नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। सानो छँदा मन मिल्ने साथीहरूसँगै जम्मा भई सानातिना खेल खेल्न पनि साह्रै रमाइलो लाग्छ। अझ क्रिकेट र फुटबल जस्ता लोकप्रिय खेलहरू खेल्दाको त आनन्द नै बेग्लै। तर यस्तै खेल खेल्दा राति अबेरतिर हिँड्न नहुने बाटोतिर हिँड्दा धेरै अलौकिक घटनाहरू घटेका सुन्नमा पाइन्छ। आज पनि त्यस्तै घटनाहरू लिएर हामी आएका छौँ। सुनौ त्रिकोण टेल्सको 191 श्रृङ्खलामा 5 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम सचिता चिन्नल। आज भन्दा करिब 6 वर्ष अगाडिको कुरा हो। दसैँको बेला थियो। दमौलीबाट हामी गाउँ गएका थियौँ दसैँ मनाउनको लागि। मेरो बुबा विदेशबाट घर आउनु भएको थियो। मेरो बुबा 2 वर्षको अन्तरालपछि घर आउनु भएको थियो। हाँस्दै रमाउँदै दिनहरू बित्दै थिए। गाउँ पुगेको दिन त बित्यो। भोलिपल्ट बेलुकाको समय थियो। यस्तै 8 बजेको समय थियो क्यारे। मलाई साह्रै नै भोक लाग्न थालिसकेको थियो। त्यही भएर मैले आमालाई भने, आमा मलाई त साह्रै भोक लागिसक्यो। आमाले भन्नुभयो, ल जाऊ त, बुबामाथि घरतिर जानु भएको छ होला, बोलाएर आऊ अनि खाना खाने। भोकले रन्थनिएकोले आमाको कुरा सुन्ने बित्तिकै कुद्दै तलको घरतिर गएँ। त्यहाँ गएर मैले सोधेँ, आमा यहाँ मेरो बुबा आउनु भएको छ? उहाँले उत्तर दिनुभयो, छैन त बा, दिउँसो चाहिँ आएको थियो, अहिले त आएको छैन। अनि म फेरि बत्ती नलिकन अँध्यारो बाटो हुँदै दौडिँदै पल्लो घरतिर गएँ। त्यता पनि एउटी बुढी आमा हुनुहुन्थ्यो। उहाँ भने बिरामी हुनुहुन्थ्यो। अनि मैले आमालाई सोधेँ, आमा हाम्रो बुवा यता आउनु भएको छ? आमाले खोक्दै, छैन नानी, छैन त, उता माथि घर गएको छ कि भनी उत्तर दिनुभयो। त्यस बिरामी आमालाई हेर्दै त्यति कुरा सुन्दा सुन्दै मेरो आँखा झट्ट छेउबैको जङ्गलतिर गयो। त्यो जङ्गललाई हेरेर किन मेरो मन नै सिरिङ्ग भयो र म फेरि दौडिँदै माथि घरतिर लागेँ। जाँदै गर्दा अगाडि एउटा गेट थियो। गेटबाट भित्र पसेपछि एउटा ठुलो ढुङ्गो थियो। त्यस ढुङ्गामा भने हामी सानोमा म, दिदी र भाइ चिप्लेटी खेल्ने गर्थ्यौँ। अनि त्यो ठाउँ पुग्दाखेरि मैले 3-4 जना मान्छे देखेँ। एकजनाको हातमा बिरालो बोकेको जस्तो हो कि जस्तो देखेँ। राति अन्धकारमा किन यसरी उभिरहेका होलान् भन्ने सोच्दै उनीहरू नजिकै पुगी मैले, अङ्कल यहाँ बुबालाई देख्नु भएको छ कि भनी प्रश्न गरेँ। गाउँघरमा सबैले सबैलाई चिन्ने भएकाले उनीहरूले पनि मेरा बुबालाई चिनेका छन् कि भनेर मैले प्रश्न गरेकी थिएँ। तर कसैको केही जवाफ नै आएन। जस्तै कि मैले बोलेको नसुने झैँ, न त मतिर कोही फर्किए नै। अनि फेरि 2-3 पल्ट बोलाएँ, तर खोइ अगाडि नै भएका मान्छेहरू पनि नसुने जस्तो गरे। मैले त्यसरी बोलाइराख्दा पनि उनीहरू सबैजना मुन्टो माथि आकाशतर्फ फर्काई केही कुरा गरिरहेका हुन् कि गुनगुनाउँदै गरेका हुन्। त्यस्तै मधुरो मधुरो आवाज भने सुनिरहेकी नै थिएँ। अनि म चाहिँ कोही पनि नबोलेको देखेपछि गेटबाट भित्र छिरेँ। जब म त्यो मान्छेहरू नजिकै पुगेँ, मेरो जिउ काँपेको जस्तो हुन थाल्यो अनि मेरो मुख टालिएको झैँ भयो। एक्कासी त्यस्तो महसुस हुने बित्तिकै होइन के भएको यो भनेर मैले बोल्न खोजिहालेँ, तर बोल्नै सकिनँ। आत्तिएर चिच्याउन खोजेँ, मुख मात्रै भइराख्यो, केही आवाज नै आएन। बोल्न कराउन केही गर्न नसकिरहेको कारण म त साह्रै नै आत्तिँदै थिएँ। त्यसमाथि म अब गइरहेको घरमा भने मैले अघि न मान्छेहरूलाई बोलाएको यताउति कसैले केही पनि सुन्नु भएन होला सायद। म जुन घर अगाडि थिएँ त्यही घरको हजुरआमा भने त्यही बेला शौचालय जान भनी बाहिर आउनुभयो। अनि आँगनबाट बाहिर आउँदा हजुरआमाले बोक्नु भएको टर्च लाइटको प्रकाशमा उहाँकै घर नजिकै उभिरहेकी मलाई देख्नुभयो। म त लट्ठ परेको टोलाएको जसरी एक सुरले उभिरहेकी थिएँ रे। जब उहाँले मलाई नानी भनेर मतिर आउनुभयो, म हजुरआमालाई देखेपछि आत्तिएँ अनि एक्कासी बारीबाट हाम फाल्न लागे। म किन त्यसरी आत्तिएँ मलाई थाहा छैन। हजुरआमाले, ए कता गएको पक पक भन्नुभयो।
हजुरआमाको त्यो दोस्रो वाक्य सुनेपछि चाहिँ मेरो मुखबाट शब्दहरू आउन थाले। बन्द भएको टालिएको जस्तो भएको ओठ खुलियो। अघि न देखेका ती मान्छेहरूपट्टि फर्किँदा भने त्यहाँ कोही पनि थिएनन्। त्यो ठुलो चिप्लेटी जस्तो ढुङ्गोतिर पुरै सुनसान थियो। अब भने मलाई डर यति धेरै लागिसकेको थियो कि त्यो ढुङ्गा वरपर उभिन पनि सकिरहेकी नै थिइन। एउटा बेग्लै किसिमको डर उत्पन्न भइरहेको थियो। अनि त म बौलाएको झैँ खेतै खेत भाग्न थालेँ। घर पनि कराउँदै नै पसेँ। भित्र पसेपछि पनि ठुलो ठुलो स्वरमा बेला बेला चिच्याउँदै कहालिएकै अवस्थामा मैले यस्तो यस्तो देखेँ, यस्तो यस्तो भयो त्यो चिप्लेटी ढुङ्गोतिर भनी सुनाएँ। त्यसरी कहालिएको चिच्याएको ठुलो स्वरमा बोलेको कारण गाउँघरमा के भएछ भनेर हेर्न त आइ नै हाल्छन्। त्यसैले गाउँतिरका मान्छेहरू पनि भेला भए। म त अनि बेहोस भएछु। बुबा माथि गाउँतिर जानु भएको रहेछ। उहाँ पनि आउनुभयो। मान्छेहरू बढेपछि र म कराउँदै त्यस्तो कुराहरू सुनाउँदै आएर ढलेपछि एकैछिन त कोलाहाल नै मचिएछ। त्यसरी सबैको आवाज सुनेर म उठेँ। म उठ्दा त सबैजना वरिपरि तनाव लिएर मलाई हेर्दै नै हुनुहुन्थ्यो। धेरैले त्यहाँ अनि भनेर पो मैले थाहा पाएँ कि त्यो चिप्लेटी खेल्ने ढुङ्गा मुनि त पहिले पहिले बेला बखत बच्चा पो गाड्ने गरेका रहेछन् भनेर पहिले पनि सुनेको जस्तो त लागेको थियो। तर चिप्लेटी खेल्दा साह्रै रमाइलो लाग्ने भएकोले त्यस्तो वास्ता हुँदैन थियो। त्यसमाथि हामी दिउँसो मात्रै खेल्ने गर्थ्यौँ। त्यस्तो रातितिर त्यहाँ म गएको थिइनँ होला र त त्यस्तो महसुस गरेको थिइनँ। त्यस रात पो त्यस्तो परेको भएर विश्वास लाग्यो। घटना त घट्यो तर अझ पनि कता कता झझल्को आउने गर्छ त्यो समयको, त्यो बिरालोको, अनि त्यो आकाशतर्फ फर्की अनौठो किसिमले बोलेका मान्छेहरूको। दोस्रो श्रोता। मेरो नाम सुमिना गुरुङ। म स्याङ्जा वालिङदेखि। यो घटना म आफैसँग 6 हप्ता अघि घटेको घटना हो। गाउँघरतिर बिहान बेलुका घाँस काट्नुपर्छ। वस्तुभावहरूलाई त खुवाउनै पर्यो। म पनि त्यसैले साथीहरूसँग घाँस काट्न गएको बेला त्यति बेला घटेको यो घटना। अस्ति भर्खर 6 हप्ता अगाडिको कुरा हो। झमझम पानी परिरहेको थियो। साथीहरूसँगै भई म भने घाँस काट्न गएकी थिएँ। पानी परेकोले प्लास्टिकलाई बर्सादी जसरी ओढेकी थिएँ। साथीहरू अलि पर छरिएर हामी सबैजना सँगै घाँस काट्दै थियौँ। त्यही बेला मैले कता कता मान्छे बोलेको सुने। मैले पानी परेर मैले ओढेको प्लास्टिक कराएको होला भनेर त्यस्तो खासै वास्ता गरिनँ। पछि धेरै नै आवाज आउन लाग्यो। कस्तो अनौठो किसिमले बोलेको हो कि कोही के बडबडाएको। अनि म डराएर साथीहरू नजिकै उनीहरू भएका ठाउँमा गएँ। म आत्तिएर आएको देखेर साथीहरूले पनि सोधे के भयो भनेर। त्यो परिरहेको पानीमा सबैजनाले त्यस्तै गरी बर्सादी लगाएका थिए। साथीको प्रश्नमा मैले केही पनि उत्तर दिइनँ। पछि बेलुका घर आएर खाना खाएर सुतेँ। सुत्दा रातिको 11 बजेको थियो। मलाई बिस्तारै ज्वरो आउँदै थियो। त्यही भएर म मध्यरातमा आत्तिएर उठेँ। म उठ्दा त मेरो पुरै शरीर ज्वरोको कारण एकदमै रन्किरहेको थियो। शरीर दुखिरहेको थियो। तर पनि म उठेर शौचालय जान भनेर पानी लिएँ। हाम्रो शौचालय 2वटा छ। अलि पर रहेको शौचालयतिर गई शौचालयभित्र के बसेकी मात्रै थिएँ। माथि पुरानो घरबाट कोही छोरी मान्छे हो कि सानो बच्चा अत्यन्तै डर लाग्दो पारामा रोएको आवाज सुने। यसो सुन्दा कुनै आइमाई नै जस्तो लाग्दै थियो। सुन्ने बित्तिकै झसङ्ग भएँ। डर लाग्न थालिहाल्यो। तर त्यो आवाजतर्फ ध्यान नदिन म खोजिरहेकी मात्रै के थिएँ। अचानक त्यो आवाज त अनौठो किसिमले झनै नजिक नजिक हुँदै आएको जस्तो महसुस भयो। हुँदा हुँदा ढोक्कै अगाडि पो त्यो केटी वा बच्चो रोइरहेको जस्तो पो लाग्न थाल्यो। अब त मनलाई थाम्नै सकिनँ। शौचालयको ढोका खोलेर भागिहालौँ भने कसरी भागौँ? ढोकै अगाडि त्यो आवाज आइरहेको छ। के गरौँ के नगरौँ सोच नै सकिनँ। हातमै मोबाइल फोन भएकाले मेरी आमालाई फोन गरेँ। मलाई बाहिरको शौचालयमा लिन आउनु न भने। मैले कहिल्यै त्यसरी नबोलाउने भएकीले मेरी आमा भने के भयो भन्दै आत्तिँदै आउनुभयो। मैले उनलाई यस्तो यस्तो भयो भनेर सुनाएँ।
तेरो भ्रम होला भनी आमाले भन्नुभयो। अनि म गएर आमासँगै सुतेँ। मलाई बेसरी डर लागिरहेको थियो। मेरो शरीर झनै भत पोलिरहेको जस्तो हुँदै थियो। आमाले त्यसरी मलाई उहाँसँगै सुताउँदा लौ न यसलाई ज्वरो पो आएछ कि क्या हो भनेर आमाले निधार छाम्दै मलाई राम्ररी पलङमा सुताउनु भयो। राति खोइ कतिखेर निदाएछु थाहै भएन। भोलिपल्ट त मलाई झनै सन्चो भएन। आमाले अघिल्लो रात नै महसुस गर्नुभएको म भित्र रहेको ज्वरोको लागि भनी औषधिहरू दिनुभयो। तर त्यो दिनभरि पनि केही फरकै परेन। त्यो देखेर आमा साह्रै नै आत्तिनुभयो। अघिल्लो रात छोरीले भुताहा कुरा गरेकी थिइन् भनेर होला। मलाई अनि आमाले एउटा जान्नेकोमा लिएर तुरुन्तै जानुभयो। जान्नेले त मलाई तल चकटीमा बस्न लगाउने बित्तिकै यसलाई अगति परि मरेको 3 आइमाईको किचकण्डी लागेको रहेछ। बिरामी हुँदा तिनीहरूले यसलाई भेटेछन् यस्तो भने। जान्नेको त्यो कुरा सुनेर त हामी साह्रै नै आत्तियौँ। त्यो म घाँस काट्न गएको दिन जसरी पानी परिरहेको थियो त्यस दिन नै म त बिरामी थिएँ होला। सायद त्यही बेला समाए होला। अहिले 6 हप्ता भइसक्यो त्यो घटना भएको। अझै पनि मलाई त्यो सम्झिँदा कस्तो डर लागेर आउँछ। हिजो भर्खरै भएको छै, हिजो भर्खरै घटेको छै। तेस्रो श्रोता। मेरो नाम प्रवीण गुरुङ। अहिले चाहिँ म काठमाडौँमा बसेर बीबीएसको पढाइ गर्दैछु। सानोमा म स्याङ्जामा बस्थेँ अनि यो घटना चाहिँ म 7 कक्षामा पढ्दाको हो। मेरो एउटा सबैभन्दा मिल्ने साथी छ असीम। ऊ मेरो बेस्ट फ्रेन्ड। असीम र म भने हामी प्राय फुटबल खेल्न जाने गर्थ्यौँ ठुला दाइहरूसँगै। दाइहरूसँगै खेल्न गई सँगै फर्किने पनि गर्थ्यौँ। तर एक दिन चाहिँ दाइहरू छिट्टै घर फर्किनु भयो। म अनि साथी असीम भने खेली बसी नै रह्यौँ। रमाउँदै अरू दिन भन्दा भिन्न तरिकाले खेलेको कारण त्यसमाथि दाइहरू नहुनु भएको कारण अबेर भइसकेको रहेछ। थाहै पाएन। यस्तै बेलुकीको 8 बजेको थियो होला जब हामीले अब फर्कियौँ भनेर खेल बन्द गर्यौँ। फर्किँदै गर्दा बाटोमा हाम्रै कक्षाको एकजना साथी चाहिँ उसको आमा अनि काकीसँग डुल्न आएकोले भेट्यौँ। हाम्रो फुटबल खेल्ने ठाउँको नाम चाहिँ माले बगर हो। स्याङ्जा बजारबाट 15 मिनट तल ओर्लिनु पर्थ्यो। फर्किँदा असीम र म त्यही साथी र उसको आमाहरूसँगै फर्कियौँ। हामी चाहिँ बीच बाटोबाट छुट्टिनु पर्थ्यो। त्यो छुट्टिने ठाउँ आएपछि त्यो साथी र उसको आमाहरू आफ्नो घरको बाटो लाग्नुभयो। त्यस्तो सुनसान केही त छैन स्याङ्जा ठाउँ। तर एउटा छोटो बाटो चाहिँ अलि अँध्यारो अनि साँघुरो थियो। त्यही बाटोबाट जाँदा मेरो घर चाहिँ नजिक पर्थ्यो। मलाई मनमनै डर लाग्दै थियो। त्यो बाटो छिर्ने बित्तिकै माथि अँध्यारो बाटोको अर्को कुनाबाट मैले 2 जना महिलाहरू आइरहेका देखेँ। त्यति बेला मान्छेहरू आए भनेर मेरो मनको डर अलि हलुका भएको थियो। अनि त्यो बाटोको बीचमा भने माथिबाट फुलको झ्याङले ढकमक्कै ढाकेको हुनाले झनै अँध्यारो बनाएको थियो। त्यही बीचमा ती महिलाहरूसँग आम्ने सामने पर्यो। म चाहिँ थकै लागेकोले घुँडामा हात राखेर उनीहरूलाई जाने बाटो दिएँ। म भन्दा अलि पछाडि मेरो साथी असीम आउँदै नै थियो। तर ती अगाडिका महिलाहरू भने मैले त्यसरी बाटो छोडिदिँदा पनि छेउमा आएर ठिङ्ग उभिए। अनि अगाडिकी महिलाले चाहिँ आफ्नो हात अगाडि लिएर आई बाबु लाउ स्याउ खाऊ भनेर अनौठो किसिमले भने। मैले चाहिँ एक नजर स्याउमा हेरेँ। स्याउ चाहिँ मजाले काटिएको थियो। मैले स्याउमा हेरेपछि त्यो केटीको अनुहारमा हेर्दा त्यो केटीको चिउँडो त साह्रै नै लामो थियो अनि अनुहार पनि राम्ररी देख्न सकिएको थिएन। आँखा नाक केही देख्न सकिन। आँखाहरू त मात्रै कालो धब्बा जस्तो देखिन्थ्यो। त्यो देख्न साथ म त चिच्याउँदै तल बसिरहेको अवस्थाबाट एक्कासी उठी भागिहालेँ। भागेर अलिकति माथि पुगेर भाग्दै पछाडि फर्की हेर्दा मेरो साथी असीम पनि भाग्दै गरेको देखेँ। मतिरै मेरो पछि पछि आउँदै थियो। र त्यो फुल र झाडीहरूले अँध्यारो पारेको त्यो बाटोमा त 2टा कालो छायाहरू हलचल नै नगरी उभिरहेको जस्तो मात्रै देखेँ। हामी दुवैजना माथि हाइवेमा आएर लामो लामो सास फेर्दै एक अर्कालाई हेर्न थाल्यौँ। तर त्यसपछि मलाई असीमले जे भन्यो त्यो सुनेपछि मेरो डर झनै बढेर आयो।
मैले देखेको केटीको सेतो कुर्ता र मलाई स्याउ खाऊ भन्दै स्याउ दिएको अनि देखेका अनुहारको किसिम सबै साथीलाई सुनाए। तर अघिनो मेरो पछाडि आउँदै गरेको साथी असीमले त मैले जसरी ती महिलाहरूलाई देखेको रहेनछ। उसले त त्यही कालो छाया जस्तो मात्रै देखेको रहेछ। न त ती मध्ये एउटीले मलाई स्याउ दिएको उसले राम्ररी देखेको नै रहेछ, न त सुनेको नै रहेछ। त्यो बाबु लाउ स्याउ खाऊ भनेर भनेको पनि साथीले त बुझ्दै नबुझेको रहेछ। साथीले त गज्याङ मज्याङ आवाज मात्रै सुनेको रहेछ। के भन्यो जस्तो उसलाई लागेको मात्रै रहेछ। अनि हेर्दा पनि राम्ररी नदेखिने छाया जस्तो मात्रै मान्छेहरू अगाडि म टुक्रुक्क बसिरहेको देखेपछि त्यो साथी असीम डरले अलि परै बसेर उभि हेरेको मात्रै रहेछ। र म एक्कासी भागेको देखेपछि ऊ पनि भागेको रहेछ। पछि म नजिकै आएर असीमले फर्की हेर्दा बाटो खाली देखेछ। ती छायाहरू हराएका देखेछ। जबकि मैले हेर्दा त्यही तिनीहरू ठिङ्ग छायासरी उभिरहेका जस्तो देखेको नै थिएँ। यो घटना मैले कतिलाई सुनाएँ, कतिले पत्याए त कतिले पत्याएनन्। हजुर आमाले भने मलाई धन्न केही भएन भन्नुभयो। अनि त्यति साना केटाहरूलाई तर्साउने ती किचकण्डीहरू नै त थिए होलान् भनेर कुरा गर्नुभयो। तर साना भएकाले किन तर्साए होलान् भनेर भन्न चाहिँ सक्नु भएन। त्यति बेला मैले त्यो महिलाको अत्यन्तै लामो चिउँडो देखेको बेला अनि आँखाहरू काला काला थोप्ला बच्चाले चित्र कोरेको जस्तो त्यो देख्दाको डर मलाई मात्रै याद छ। यो पनि फुटबल खेलकै वरपरको घटना हो। हामी फुटबल खेल्न विद्यालय सकिएपछि सधैँ जसो जाने गर्थ्यौँ। एक दिन मेरो साथी असीम विद्यालय आएको थिएन। अनि विद्यालय सकिएपछि मैले एकजना साथी शिबुलाई आज फुटबल खेल्न जानुपर्छ है, असीमलाई पनि बोलाउँला भनेर बोलाएँ। उसले पनि हुन्छ भनेर घर गएर बेलुकी 4:30 बजेतिर एकजना भाइलाई लिएर आयो। हामी भेला भएर असीमको घरमा गयौँ असीमलाई बोलाउन। बोलाउँदा उसको आमा आउनुभयो र भन्नुभयो असीम त बिरामी छ, सुतिरहेको छ भनेर। अनि हामी ल त भनेर गयौँ। हामी जाँदाखेरि फुटबल ग्राउन्ड पुग्न ओह्रालो झर्नु पर्थ्यो। झर्दै गर्दा माथिबाट त एक्कासी असीमको आवाज पो आयो। केटाहरू भन्दै दौडिँदै आएको मैले र मेरा साथीहरूले देख्यौँ। बाटो चाहिँ ओह्रालो, तल पुगेपछि माथिको बाटो देखिने खालको घुम्नेवाला। असीमले बोलाउँदै आएको देखेर खुसी हुँदै हजुर भनी मैले भने। अनि चाँडो आऊ भनी मैले हातले इसारा गरेँ। उसको पछाडि पवन भन्ने साथी पनि थियो। ऊ माथि भएको बाटोबाट हामीसम्म आउन त्यही घुम्ती बाटो भएर हिँड्नु पर्थ्यो र उता घुम्तीतिर पुग्दा भने हामी उभिएको बाटोबाट देखिँदैन थियो। असीम र उसको त्यो साथी चाहिँ उता गए। तर 20 सेकेन्डको बाटो 1 मिनेट हुँदा पनि आइपुगेनन्। बच्चै नै पर्यो हामी, पिसाब लाग्दा त्यतै अन्तरकुन्तरमा गरिदिइहाल्थ्यौँ। त्यही भएर मैले सोचेँ साथीहरू त्यतै कतै मुद्दै होलान्, त्यही भएर समय लागेको। तर केही समय हुँदा पनि आएनन्। अनि मैले असीम असीम भन्दै बोलाएँ, तर कोही पनि बोलेन। फेरि पवन पवन भने, अझै उस्तै, साह्रै नै सुनसान थियो। यसो सोच्दा असीम त बिरामी छ, उसको आमाले त सुतिरहेकै छ भन्नुभएको थियो त भनेर त्यो कुरा झट्ट याद आयो। अनि मैले शिबु र सँगै रहेको भाइलाई भने कि हामीलाई कतै तर्सायो कि क्या हो भनी। त्यो सुनसान घुम्तीमा कुरेर बस्दा बस्दै हामी 3 जना भए तापनि डर लागेको जस्तो हुँदै थियो। त्यही भएर हामी सरासर फुटबल ग्राउन्डतिरै लागिहाल्यौँ अनि खेलमा भुलिन थाल्यौँ। फुटबल खेलेर घर फर्किँदा हामीले अघि न के भएको होला है भन्दै कुरा गर्न थाल्यौँ। कतै असीमले जिस्काएकै पो हो कि भनेर असीमको घरमा गएर असीमलाई जिस्काइस् कि के हो भन्नलाई बोलाउन गयौँ। तर असीम त अझै सुतिरहेकै नै थियो। हेर्दै साह्रै बिरामी जस्तो देखिन्थ्यो। असीमलाई उसको आमाले भन्नुभएकै झैँ अवस्थामा देखेपछि त म अनि केटाहरूको त सातो नै उडेको थियो। अघि न के भयो त हामीसँग भन्ने सोचेरै डर लाग्न थाल्यो। त्यसको भोलिपल्ट असीमसँगै देखिएको साथी पवनलाई पनि सोध्यौँ, तर ऊ पनि आएकै थिएन भनेर बुझियो। त्यस्तो पनि हुने रहेछ।
त्यो हुन्जेल र के भएको थियो भनेर नबुझुन्जेल त साधारण नै लागेको थियो। तर बिस्तारै त्यो न त असीम थियो न त त्यो पवन भन्ने साथी भनेर बुझेपछि को थिए त तिनीहरू अहिलेसम्म हामीले बुझ्न सकेकै छैनौँ। घुम्तीतिर दो बाटोतिर छल्न आउँछन्, तर्साउने सम्भावना बढी हुन्छ भन्छन्। सायद त्यही नै भएको पो थियो कि हामी जसको खोजीमा थियौँ त्यसैको रूप धरी छल्न आएका थिए कि। साह्रै डर लाग्दो लागेको थियो त्यो घटना। हामी 9 कक्षामा पढ्दै गर्दा हाम्रो कक्षाको एकजना केटी साथीले उनले चाहिँ झुन्डिएर आत्महत्या गरेकी थिइन्। त्यो घटनाले हामी कक्षाको सबैजना एकदमै दुखी भएका थियौँ। त्यसको लगत्तै 1 हप्तापछि होला, सधैँ जसो मेरो साथी असीम, म अनि एकजना मेरो लक्ष्मण भन्ने भाइ, हामी 3 जना मात्र फुटबल खेलेर फर्किँदै थियौँ। फुटबल खेलीवरी खोलामा खुट्टा धोइवरी ठट्टा गर्दै मसानहरूको कुरा गर्दै हामी हिँड्दै थियौँ। म चाहिँ फुटबल खेल्दा लगाइने जर्सीको हाफ सुरुवाल नै लगाएर हिँडिरहेको थिएँ। पाइन्ट भने काँधमा राखेर हिँड्दै थिएँ। अलिकति माथि पुगेपछि भर्खर धोएका खुट्टा सुकेका जस्तो लागि एकैछिनै म पाइन्ट लगाउँछु भनेर छेउैमा म पाइन्ट लगाउन बसेँ। मैले पाइन्ट लगाएपछि हामी पुनः हिँड्न थाल्यौँ। म छेउतिर, असीम बीचमा अनि लक्ष्मण भाइ कुनामा। हामी यसरी हिँड्दै थियौँ, एक अर्काको छेउछाउमा भयो। बाटो चाहिँ कच्ची, गाडी बिस्तारै गुड्न मिल्ने खालको बाटो थियो। बाटोको दुवै छेउछाउमा भने बाँसघारी नै बाँसघारी थिए। हामी हिँड्दा हिँड्दा असीम एकचोटि खोइ किन हो पछाडितिर फर्कियो अनि पछाडि फर्किए लगत्तै केही देखेको झैँ एक्कासी तर्सिए जसरी अगाडितिर वात्तै फेरि फर्किहाल्यो। मेरो छेउैको मेरो मिल्ने साथीले त्यस्तो गरेपछि मैले उसलाई के भयो भनेर सोधेँ। उसले अकमकिँदै भन्न थाल्यो, के होइन जाउँ छिर्जाउँ। मलाई चाहिँ उसले पछाडि हेर्दा उसले केही देख्यो कि भनेर मैले पनि टाउको घुमाएँ, पछाडि हेरेँ, तर केही देखिनँ। वरपर बाँसको घारीतिर यताउति हेरेँ, तर केही पनि देखिनँ। हामीलाई छिटो हिँडौँ भन्दै असीम त तर्सिएर डराए जसरी आफू भने हामी भन्दा पनि छिटो छिटो लम्किँदै हिँड्दै थियो। म पनि उसँगै छिटो छिटो हिँड्न थालेँ। लक्ष्मण भाइ पनि छिटो छिटो पछाडि पछाडि आउँदै थियो। केही समय हिँडेर हामी माथि एउटा घरतिर पुग्यौँ। त्यो घर अगाडि चाहिँ धारो थियो। साथी त पक्कै डराएकै छ भन्ने लागेर मैले त्यो धारामा असीमलाई पानी खाऊ भने, तर असीम त छातीमा हात राखेर घोप्टो परिहाल्यो। के भयो भनेर सोद्धा उसले भनेको कुराले मेरो पनि सातो उड्यो। मैले अघि न पाइन्ट लगाउन बाटो छेउमा एकैछिन बसेर पुनः हिँडेपछि असीमलाई कस्तो कस्तो लागि उसले पछाडि हेर्दा उसको मुखै अगाडि त्यही 1 हप्ता अगाडि आत्महत्या गरेकी हाम्री साथी, हाम्रै विद्यालयकी साथीको डढेको जिङरिङ भएको कपाल, विक्षिप्त भएको जस्तो अनुहार, साह्रै नै डर लाग्दो दृश्य देखेछ। अनि आत्तिएर जति छिटो पछाडि फर्किएको थियो त्यो भन्दा छिटो अगाडि फर्किएको रहेछ। त्यस्तो कहाली लाग्दो दृश्य देखेपछि आफ्नै पछाडि त आफैले चिनेको साथीकै आत्मा रहेछ भनेर बुझेपछि डरको कारण केही गर्न नसकी एकहोरो हिँडिरहेको रहेछ। हामीले उसलाई घर लिएर गयौँ। असीमलाई त बिसन्चो हुन थालिहाल्यो अनि उसले भनेको त्यो दृश्यको कारण हामीले सबै कुरा उसको परिवारलाई सुनाइदियौँ अनि जान्ने कहाँ देखाउन लगिहालियो। त्यसरी देखाउँदै जाँदाखेरि जान्नेले भने, बाबु, तिम्रो पछाडि किचकन्डी तिम्रो बुई चढेकी रहिछे। धन्न बेलामै पछाडि फर्किएर हेरेछौ, नत्र त्यो किचकन्डी घरसम्मै तिमीसँगै आउँथे। त्यहाँ जतिजना पनि उपस्थित थिए त्यो सुनेपछि कसैको पनि अनुहारमा डर नभएको थिएन। सबैजना डराएका थिए। म र साथी असीमसँगै हुँदा धेरै अलौकिक घटनाहरू घटे, तर यो आफ्नै कक्षाको आत्महत्या गरी मरेकी साथीको आत्मा किचकन्डी भई तर्साएको घटना त सोच्दै साह्रै डर लागेर आउँछ। अझ असीमले देखेको दृश्य कति डर लाग्दो थियो होला, सोच्न पनि सक्दिन।